तेस्रो राष्ट्रिय झण्डा दिवस हो। यो तेस्रो राष्ट्रिय झण्डा दिवस हामीले 2075 साल पौष 1 गतेबाट सुरुवात गरेका हौँ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले योभन्दा पहिले राष्ट्रिय पोसाक दिवस तथा राष्ट्रिय टोपी दिवस मनाउँदै आइरहेको संस्था हो भने 75 सालबाट नेपालको राष्ट्रिय झण्डाको दिवस मनाइरहेका छौँ। 1962 डिसेम्बर 16 दिन अर्थात् 2019 साल पौष 1 गतेको दिन नेपालको राष्ट्रिय झण्डालाई अहिले जुन भइरहेको झण्डा छ यो झण्डालाई संयुक्त राष्ट्रसङ्घमा अङ्गीकृत गरिएको विशेष दिनलाई सम्झेर हामीले चाहिँ यो झण्डा दिवसको सुरुवात गरेका हौँ। र यो झण्डा दिवस वास्तवमा कुनै पार्टी कुनै दल अथवा कुनैसँग नसमेटिकन वास्तवमा यो स्वतन्त्र अभियन्ताहरूले सुरुवात गरेको अभियान हो र यो अभियानले पक्कै पनि विश्वभरि छरिरहेका नेपालीहरूलाई राष्ट्रिय झण्डाप्रतिको गरिमा सम्मानलाई चाहिँ उच्च राख्नको लागि चाहिँ जुन उहाँहरूलाई जुन एउटा चाहिँ भित्र हौसला दिनुपर्ने दिन छ जस्तो मलाई लाग्छ। र विशेष त राष्ट्रिय झण्डा दिवस मनाउनुको कारण पनि पछिल्लो समयमा राष्ट्रिय झण्डा च्यात्ने राष्ट्रिय झण्डा चलाउने राष्ट्रिय झण्डाको दुरुपयोग गर्ने सरकारी निकायदेखि तल्लो निकायसम्म राष्ट्रिय झण्डाको दुरुपयोग गर्ने भइसके पछाडि चाहिँ यो राष्ट्रिय झण्डा प्रयोग गर्ने कार्यविधि राष्ट्रिय झण्डा प्रयोग गर्ने आचार संहिता र राष्ट्रिय झण्डाको सम्मान कसरी हुनसक्छ भन्ने विषयमा चाहिँ हामीले आम जनतालाई जानकारी दिनको लागि यो चाहिँ एउटा अभियान सुरुवात गरेका हौँ। र यो अभियानले पक्कै पनि राष्ट्रिय झण्डाको जुन गरिमा छ त्यसलाई उच्च राख्नको लागि चाहिँ जुन एउटा मार्गदर्शन गर्छ जस्तो मलाई लाग्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com